नमस्कार। हेलो सांसदमा तपाईलाई हार्दिक स्वागत छ। म राजन रुचाल। आजको हेलो सांसदमा हामीसँग हुनुहुन्छ तनहुँ क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद केदार सिग्देल। मानिजी, यहाँलाई स्वागत छ। धन्यवाद राजनजी। सन्चै हुनुहुन्छ? सन्चै। सांसद आफू मात्रै सन्चो हुने भन्दा पनि तपाईका निर्वाचन क्षेत्रका जनताको सन्चो बिसन्चोको पनि ख्याल गर्नुपर्छ। कतिको ख्याल गरिरहनु भएको छ? गरिया छ। समय समयमा सम्पर्क गर्ने, अलिकति यता संसदको अधिवेशन स्थगित भएको बेलामा आफ्नो निर्वाचन क्षेत्रमा जाने, सम्पर्क गर्ने, सकेसम्म धेरै ठाउँहरूमा अहिलेको यो स्वास्थ्य मापदण्डलाई पनि ख्याल गर्दै सानो सानो अब समूहमा भेटघाट गर्ने कामहरू चाहिँ गरिया छ। तपाईँ पुग्दै गर्दाखेरि चाहिँ जनताको अपेक्षा विशेष गरी विकाससँग जोडिएर, किनकि तपाईँहरूले भोट माग्दै गर्दाखेरि विकासको कुरा गर्नुभएको थियो, हामी सडक बनाइदिन्छौँ, बिजुली ल्याइदिन्छौँ, खानेपानी दिन्छौँ भन्नुभएको थियो। कस्ता खालका चाहिँ अपेक्षाहरू पाउनुहुन्छ? जनताहरूले विशेष गरिकन अब पूर्वाधार विकासकै निम्ति बढी जोड दिनुहुन्छ। सडक सबै विकासहरूको चाहिँ एउटा प्रारम्भ भनेको चाहिँ वास्तवमा सडकबाटै हुँदो रहेछ। त्यसले गर्दाखेरिमा अब कतिपय चाहिँ अलि ठुला खालका सडकहरूलाई त्यसलाई कालोपत्री गरियोस्, अब चाहिँ 12 मास चल्ने किसिमको बनाइयोस् भन्ने कुरा नै बढी हुन्छ। त्यसको साथसाथै कतिपय ठाउँमा अझै हाम्रा सडक सञ्जाल पुग्न नसकेका ठाउँमा त्यहाँ छिटो सडक सञ्जाल ल्याइयोस् भन्ने छ। अब यसको साथसाथै अब खानेपानी, अब विद्युतको त अब करिब मेरो क्षेत्रमा, हाम्रो जिल्लामा चाहिँ प्राय सबै ठाउँमा टोलहरूमा पुगिसकेको अवस्था छ। त्यसलाई अलि दिगो, अब सामान्य हुरी बतासमा चाहिँ नबिग्रोस् भन्ने किसिमको चाहिँ अब त्यो ख्याल गर्नुपर्ने छ। त्यो कुराहरू पनि जनताबाट आउँछ। अब खास गरिकन अब रोजगारी, अब हाम्रो चाहिँ समस्या भनेको विकराल, अब देशकै समस्या चाहिँ अब बेरोजगारीको छ। त्यसले गर्दाखेरिमा हाम्रो जिल्ला, हाम्रो निर्वाचन क्षेत्रमा पनि धेरै जनताहरूले चाहिँ अब यो रोजगारीको प्रबन्ध गरियोस्, कृषि उत्पादनलाई चाहिँ अलि सजिलो सहज बनाइयोस्, बजारीकरणको व्यवस्था होस्। यी कुराहरू नै प्राय जनताबाट आउने हामीलाई सुझाव हुन्छ। जनताले सुझाव दिन्छन्, त्योभन्दा अगाडि मत दिएर पठाए, काम गर्नुस् भनेर पठाए। जनताले दिएको मतको सम्मान र दिएको सुझावको त्यो ग्रहण, त्यसमा मिश्रित प्रतिफल चाहिँ तपाईँहरूबाट कति पुग्यो? त्यो दुईटै कुरालाई मिसाएर तपाईँहरूले दिनुपर्ने फल चाहिँ कति दिनुभयो? त्यो विकासलाई हिसाब गर्दाखेरि चाहिँ तपाईँको कार्यकालमा कति प्रतिशत विकास गर्न सकियो? आत्मसन्तुष्टि कति छ? के भन्नुहुन्छ? यो स्वाभाविक कुरा हो। जनताले चाहिँ नि हामीलाई निर्वाचनको समयमा पनि धेरै कुराहरू, उहाँहरूका चाहिँ गुनासा, उहाँहरूका मागहरू राख्नुहुन्थ्यो। अहिले भेटघाटको क्रममा पनि राख्नु नै भएको छ। हाम्रो पनि कुरा के हो त भन्दाखेरिमा, हामीले एक निर्वाचनको बेलामा हाम्रा निर्वाचन घोषणापत्रहरूमा, चुनावी घोषणापत्रहरूमा हामीले धेरै कुराहरू त हामी के गर्छौँ भन्ने कुराहरू त्यहाँ उल्लेख पनि गरेका थियौँ। दोस्रो कुरा चाहिँ नि अब जनताहरूले राखेका सुझाव पनि हामीले नोट गरेका थियौँ र पछिल्ला दिनहरूमा पनि हामीलाई जनताहरूले राख्ने माग र उहाँहरूका सुझाव पनि करिब निर्वाचनताका राखिएकै कुराहरूलाई नै उहाँहरूले चाहिँ अब सुझावको रूपमा फेरि पनि हाम्रो ध्यानाकर्षण गराउनुहुन्छ। त्यो ध्यानाकर्षण गराए अनुसार चाहिँ अहिले तपाईँले मलाई जवाफ दिँदै गर्दाखेरि यो समग्र जनतालाई पनि दिएको जवाफ हो। त्यस हुनाले कति प्रतिशत पुरा गर्नुभयो त तपाईँले? 10 नम्बर पूर्णाङ्क हामीले राख्यौँ भनेदेखि तपाईँको कार्यकालको समीक्षा गर्दा कति नम्बर तपाईँले पाउने त? यसमा चाहिँ म अब पुराका पुरा गर्न सकियो भनेर त्यसरी सन्तुष्ट त म पनि छैन। आधा उधी सकियो, तर आधा उधी भन्दा माथि यसलाई चाहिँ नि अब ग्रेडिङ गर्यो भने, होइन, पहिलो श्रेणी थर्ड गर्यो भने पहिलो श्रेणीमा त हामी चढेकै छौँ। किनभने अब हामी एउटा व्यक्तिले मात्रै गरेर सबै कुराहरू त सम्भव छैन, होइन। देशको चाहिँ नि अब नीति, सरकार, होइन, अब सबै कुराहरू चाहिँ नि मिल्नु पर्यो। एउटा चाहिँ सङ्घीय सांसदले अथवा प्रतिनिधि सभाको सदस्यले खेल्नुपर्ने भूमिका के हो भन्ने कुरा हामीले पहिला त्यसलाई हामीले चाहिँ हेक्का राख्नुपर्छ। यो कुरा भने अलि गन्जागोल छ। एउटा वडाले अथवा नगरपालिकाले, गाउँपालिकाले, प्रदेश सरकारले होइन गर्नुपर्ने चाहिँ दायित्व र सङ्घीय सांसदले गर्नुपर्ने चाहिँ दायित्व भनेको पनि अहिले वास्तवमा यो राज्यको पुनर्संरचना पछाडि त्यसका पनि कतिपय दायित्वहरू तोकिएका छन्। त्यसो भएको हुनाले सङ्घीय सांसदको अधिकार क्षेत्रभित्र रहेका कामहरू कति गरियो भनेर हेर्दाखेरिमा म अब सन्तुष्ट भनेर पूर्ण सन्तुष्ट त हुने कुरा आएन।
छैनौँ। तर पनि के भन्दाखेरिमा साह्रै कमजोर अवस्था चाहिँ नि तनहुँको 2 नम्बर क्षेत्रमा चाहिँ छैन। यो मानेमा चाहिँ म सन्तुष्ट नै छु। अब कति दायरा तोकिएको थियो, अधिकार क्षेत्र कति थियो भन्नेकातिर होला। अर्कोतिर बहसको विषय चाहिँ तपाईँहरूले चुनावको बेलामा जनताको माझमा उभिएर के गर्छु भन्नुभएको थियो भन्ने पनि हुन्छ। त्यस विषयमा हामी अहिले जनताको प्रश्न सुने पछाडि पनि थप प्रश्न हुन्छौँ। तर तपाईँलाई म त्योभन्दा अगाडि चाहिँ 2 वर्ष अगाडि तपाईँ CIN-मै आएर मसँगकै कुराकानीमा हेलो सांसदमा के गर्छु भन्नुभएको थियो तनहुँ क्षेत्र नम्बर 2लाई, त्यो प्रतिबद्धता सुनाउँछु ल एकपटक। सुनाउनुहोस्। सबै घरमा विद्युत पुर्याउनका निम्ति हामी लागेका छौँ। स्थानीय तह पनि लागेको छ। म सम्पर्कमा नै छु। बेखबर पनि म छैन। तसर्थ त्यहाँको खानेपानी, त्यहाँको विद्युत र त्यहाँका स्वास्थ्य चौकीको बारेमा हामी गम्भीर ढङ्गले चाहिँ लागेका छौँ र यसलाई छिटै सम्पन्न गर्नका निम्ति आफ्नो आफ्नो तहबाट यसमा चाहिँ लागेर सम्पन्न गर्छौँ। अब तपाईँले त्यति बेला चाहिँ विद्युतको कुरा, खानेपानीको कुरा, स्वास्थ्य संस्थाहरूको भवन निर्माणको कुरा, त्यो सबै कुरामा जानकार छु र म गर्छु भन्नुभएको रहेछ। जरुर। अब त्यो गर्नुभयो कि गर्नु भएन? आज 2 वर्ष पछाडि जवाफ दिनलाई तपाईँसँग जवाफ छ कि छैन? ठिक प्रसङ्ग उठाउनु भयो राजनजी। मलाई पनि यो भन्नुपर्ने नै थियो। तपाईँको यो लोकप्रिय मिडिया मार्फत मैले भन्ने मौका पनि पाएँ। अब विद्युतीकरणको हकमा मेरो पहिलो प्राथमिकता थियो। मैले अघिल्लो पटक भनेको पनि थिएँ, यहीँ आएर तपाईँसँग भनेको थिएँ, यही माध्यमबाट भनेको थिएँ। यसका निम्ति हाम्रो निर्वाचन क्षेत्रको रिसिङ घिरिङ मूलत यो क्षेत्रमा हाम्रो विद्युतीकरण चाहिँ पुर्याउनु पर्ने हाम्रो पहिलो प्राथमिकता थियो। ती ठाउँमा हामीले विद्युतीकरण सम्पन्न गऱ्यौँ। त्यो तपाईँको निर्वाचन क्षेत्रको सबैभन्दा दुर्गम क्षेत्रहरू पनि हो। रिसिङ घिरिङ दुर्गम क्षेत्र हो र त्यसमा पनि अझ घिरिङलाई दुर्गम मान्नुपर्छ, किन भन्दा सदरमुकामबाट यो टाढा पर्छ। रिसिङ चाहिँ सदरमुकामबाट एउटा भाग उत्तर पूर्वी भाग चाहिँ भन्दा अब सदरमुकामसँग पनि जोडिया छ। काहुँ क्षेत्र यस मानेमा हेर्दाखेरिमा अलि टाढा दूरीको हिसाबले हेर्दाखेरिमा पनि घिरिङ पर्छ। घिरिङको पनि हाम्रो सबैभन्दा दुर्गम भनेको चाहिँ नि पुट्टार, बैडी, अत्रौली यो साइड पर्छ। ती साइडमा पनि हामीले विद्युतीकरण पुर्याएका छौँ र भिमा नगरपालिकाको पनि डुङ्ग्रीबेसी क्षेत्र, आदमारा क्षेत्र हो, अजिङ्गरे क्षेत्र हो, हाँडीवन क्षेत्र हो, त्यो क्षेत्रमा पनि हामीले सबै घरमा अहिले विद्युतीकरण चाहिँ पुर्याएका छौँ। यसका निम्ति स्थानीय तह, हामी प्रदेश सरकार र हाम्रो सङ्घीय सरकार हैन विद्युत प्राधिकरण सबैतिर समन्वय गरेर मूलतः विद्युत प्राधिकरण मार्फत नै हामीले चाहिँ नि अब मलाई लाग्छ अहिले 8औँ होला, 8औँ विद्युतीकरण अन्तर्गत नै हामी सबै ठाउँमा विद्युतीकरण चाहिँ पुर्याउने काम चाहिँ गरेका छौँ। अनि यसको साथसाथै मैले अघि पनि तपाईँलाई सुरुमा एउटा सम्झाएको छु, त्यो विद्युतीकरणमा अलिकति यो तार पोलहरूको, खास गरी पोलको स्थिति के हुँदो रहेछ भन्दा 11 मिटर उचाइ हुनुपर्ने, कतिपय ठाउँमा चाहिँ अब काम गर्ने क्रममा अब खै के कसोले गर्दा हो त्यसलाई कतै 9 मिटर आदि कारणले एउटा उचित मापदण्ड चाहिँ कायम गराउने कुरालाई अलि ध्यान दिनुपर्ने छ। र अर्को कुरा के छ भन्दाखेरिमा विद्युत पोलहरू चाहिँ नि कतिपय ठाउँमा काठे पोलहरू भएको हुनाले त्यसलाई पूर्ण रूपमा अब स्टिल पोलहरू चाहिँ राख्ने कुरामा हाम्रो ध्यान गइराखेको छ। अबको 1 वर्ष तपाईँको कार्यकाल जुन बाँकी छ त्यसमा चाहिँ तपाईँ त्यतातिर ध्यान केन्द्रित गर्नुहुन्छ? हामी ध्यान केन्द्रित गर्छौँ। यसका निम्ति विद्युत प्राधिकरण सँगसँगै हाम्रो तनहुँमा एउटा के छ भन्दा तनहुँ जलविद्युत आयोजना छ हैन, उसको ध्यानाकर्षण गराएर त्यस मार्फत पनि हामीले केही विद्युत पोलहरू चाहिँ थप्ने 2-4 हजार बिजुलीका पोलहरू चाहिँ थप्ने कामहरू पनि हामी गर्छौँ। यसको साथसाथै म तपाईँलाई भन्न चाहन्छु स्वास्थ्यको क्षेत्रमा चाहिँ पनि हामीले धेरै ठाउँमा त नेपाल सरकारले अब सामान्य प्रधानमन्त्री पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा हामीले चाहिँ मङ्सिरको सायद 15 गते जस्तो लाग्छ मलाई, 77 को मङ्सिर चाहिँ 15 गते हामीले करिब 400 स्थानीय तहका आधारभूत अस्पतालहरूको शिलान्यास गर्ने कामहरू पनि गरियो र बजेटको पनि पहिलो किस्ताका बजेटहरू विनियोजन गर्ने काम पनि गरेका थियो। त्यो अन्तर्गत पनि कति ठाउँमा त हामीले निर्माण कार्यको आरम्भ गर्ने काम गरेका छौँ र कतिपय ठाउँमा चाहिँ हामीले के भन्दा त्योभन्दा पछाडि पनि सरकारको ध्यानाकर्षण गराएर हैन हामी अगाडि बढिराखेका छौँ। ठिक छ, स्वास्थ्यको विषयमा स्वास्थ्यको क्षेत्रमा पनि हामी अगाडि बढेका छौँ। तनहुँको 2 नम्बर क्षेत्रमा पनि हामीले धेरै ठाउँमा नयाँ भवनहरू निर्माण गर्ने काम गरेका छौँ। दरबन्दी बरु सरकारसँग हामीले चाहिँ माग गरिरहेका छौँ। यस विषयमा थुप्रै प्रश्नहरू पनि छन्, तपाईँलाई केही बेर पछाडि म सुनाउँछु। अब खानेपानीको प्रसङ्गमा तपाईँले के गर्नुभयो त्यो भन्नु होला। ठिक हो। यो खानेपानीको सन्दर्भ कस्तो भन्दाखेरिमा अहिले खानेपानी हाम्रो संविधानमा नै उल्लेख गरिएको छ।
प्रत्येक नेपाली जनतालाई हामीले चाहिँ नि होइन शुद्ध पिउने पानी उपलब्ध गराउनुपर्छ। त्यो मौलिक अधिकारभित्रै छ अहिले चाहिँ। त्यसो भएको हुनाले यसका निम्ति कसरी उपलब्ध गराउने भन्ने पनि हामीले वर्गीकरण गरेका छौँ। 5000 वा सोभन्दा माथि जनसङ्ख्या भएका र उच्च प्रविधियुक्त अथवा जटिल प्रकृतिका खानेपानी आयोजनाहरू केन्द्रीय सरकारको खानेपानी विभागले चाहिँ हेर्नुपर्छ। हामीले चाहिँ 1500 वा त्योभन्दा माथि जनसङ्ख्या भएका भनौँ अब 4000 होइन भन्दा माथि भनौँ 5000 भन्दा तल जनसङ्ख्या भएका 1500 देखि होइन 4000 सम्म चाहिँ नि जनसङ्ख्याले उपभोग गर्ने पानीको आयोजना छ भने जनसङ्ख्याको आकारको हिसाबले प्रदेश सरकार मार्फत हामीले चाहिँ नि उपलब्ध गराउने भनेका छौँ। र सोभन्दा तल 1500 भन्दा तल उपभोक्ताले पिउने पानी हाम्रो स्थानीय तहले नगरपालिका वा गाउँपालिकाको पहलमा त्यो कामहरू चाहिँ हुनुपर्छ। यसरी वर्गीकरण गरेका छौँ। जुनसुकै सरकारबाट गरे पनि तपाईँ समन्वयकर्ताको हिसाबले सङ्घीय संसदमा प्रतिनिधि भएको हिसाबले तपाईँको जरुर त्यसमा भूमिका हुन्छ। त्यस कारणले चाहिँ कति काम गर्नुभयो त्यो मात्रै मैले सुन्न खोजेको। जरुर यसका निम्ति हामीले हाम्रो स्थानीय तह तनहुँको अब अहिले हजुरले गरेको प्रश्न र अलि सान्दर्भिक भनेको पनि आफ्नो निर्वाचन क्षेत्रभित्र रहनुपर्ने हुनाले मेरो निर्वाचन क्षेत्रभित्र 5 वटा स्थानीय पालिका पर्छन् र अर्को एउटा चाहिँ नि नगरपालिकाका पनि 2टा वडाहरू चाहिँ पर्छन्। 43 वटा वडा समेटेको छ। त्यो अन्तर्गत रहेका हामीले साना तहका खानेपानी आयोजनाहरू स्थानीय तह मार्फत गराउनको निम्ति हामीले प्रत्येक स्थानीय तहमा समन्वय गर्ने काम उहाँहरूको ध्यानाकर्षण गराउने काम हामीले गरेका छौँ। मैले गरेका छु। आफै पनि उपभोक्ताहरूले र हाम्रा स्थानीय तहका वडा अध्यक्षज्यूहरू मार्फत वडा समिति मार्फत पनि त्यसको पहल भएको छ र सयौँको सङ्ख्यामा खानेपानी आयोजनाहरू अहिले चलिरहेका छन्। हामीले जनतालाई सचेत पनि पारेका छौँ। खानेपानीको कुनै समस्या छैन तपाईँको निर्वाचन क्षेत्रमा? समस्या छ। कतिपय ठाउँमा कस्तो छ भन्नु होला भने पानीको मूलको समस्या छ। त्यो मूलको समस्यालाई हामीले कसरी हल गर्ने भन्ने विषयमा हामी अब खोजी पनि गरिरहेछौँ र कतिपय ठाउँमा हामीले लिफ्टिङ प्रणालीबाट पनि गरेका छौँ। अहिले विद्युतीकरण पनि अलि पर्याप्त हुँदै गएको हुनाले हामी त्यसरी पनि गरेका छौँ र कतिपय ठाउँमा सोलर सिस्टमबाट पनि लिफ्टिङ गर्ने पनि प्रणालीबाट पनि खानेपानी उपलब्ध गराएका छौँ। त्यसो भएदेखि तपाईँको कार्यकाल सकिन अझै 1 वर्ष बाँकी भएको हुनाले हुन त चुनाव कहिले हुन्छ भन्ने कुराको ग्यारेन्टी अहिले गर्न सकिन्न। यद्यपि 1 वर्ष कार्यकाल त स्वाभाविक रूपमा गयो भने बाँकी छ। त्यस हुनाले चाहिँ त्यो 1 वर्षभित्रमा खानेपानीको समस्या चाहिँ मूलतः मैले समाधान गरेँ है, कम्तीमा नागरिकले पिउने पानीबाट वञ्चित हुनुपर्ने स्थिति छैन है भन्ने त्यो जवाफ चाहिँ तपाईँसँग हुन्छ कि हुँदैन 1 वर्ष पछाडि? यो करिब हुन्छ भन्ने नै मलाई लाग्छ होइन। अब सन्दर्भ कस्तो हो भन्नु होला भनेदेखि अहिले अलिकति पर्या समस्या हाम्रो व्यवस्थित बसोबास चाहिँ छैन वास्तवमा के। अब मान्छेहरू चाहिँ नि लाई हामीले अब सरकारको नीति पनि त्यो अलिकति प्रष्ट छैन कि मान्छेहरूलाई के भन्दाखेरिमा आवास क्षेत्र होइन अब हामीलाई चाहिँ त्यो अलिकति औद्योगिक क्षेत्र अथवा कृषि क्षेत्र यसरी हामीले गऱ्यौँ भने पिउने पानीको चाहिँ अब त्यो आवास क्षेत्रमा योजनाबद्ध ढङ्गबाट यहाँ सम्पन्न गरियो भन्न सक्ने अवस्था हुन्थ्यो। अहिले कस्तो भन्दा छिटफुट हाम्रा बस्तीहरू 2 घर 4 घर 5 घर पनि हुने र त्यसमा सबै ठाउँमा चाहिँ सरकारले खानेपानी योजना पुर्याउनको लागि कठिन हुने अवस्था भएको हुनाले छिटफुट समस्या त रहलान्। अहिले त फेरि तपाईँहरूको सङ्घमा पनि आफ्नो सरकार छैन, प्रदेशमा पनि छैन, त्यस हुनाले पनि पहल कदमी गर्दाखेरि पनि काम नहोला कि भन्ने चिन्ता पनि होला मनमा? त्यो चिन्ता एउटा कुरा त्यो हाम्रो जस्तो चाहिँ मुलुकमा अलिअलि त्यो सरकारले र अब प्रतिपक्षी पार्टी रहँदाखेरिमा अलिकति फरक त पर्छ नै, तर पनि हामी हाम्रो दायित्वबाट चाहिँ पन्छिने कुरा चाहिँ हुँदैन। किन भन्दा जनप्रतिनिधि हामी त्यो ठाउँको हामी नै हो। चाहे चाहिँ एमालेको सरकार होस्, चाहे चाहिँ काङ्ग्रेसको सरकार होस्, चाहे गठबन्धनको होस्, चाहे परमादेशी होस्, चाहे जनादेशी होस्, जुन सरकार भयो नि जनप्रतिनिधि फेर्ने कुरा त आफ्नो कार्य अवधिभित्र त मिलेन। त्यसले गर्दा आगामी निर्वाचनभन्दा यताको जुन हाम्रो अवधि छ त्यो भित्र हामी निरन्तर सरकारमा भए पनि हाम्रो पार्टी सरकारमा नभए पनि लाग्छौँ समाधान गर्नको लागि। तपाईँहरूले समाधान गर्नुहुन्छ, निरन्तर लाग्नुहुन्छ भनेरै जनताले प्रश्न सोधेका छन्। जरुर तपाईँका मतदाताको प्रश्नमा पालै पालो सुनाउँछु। पहिलो प्रश्न सुन्नु है त। ठिक छ। म गोपाल कृष्ण सुवेदी विमान नगरपालिका वडा नम्बर 2 स्थानीय बासिन्दा तथा विमान नगरपालिका वडा नम्बर 2 को वडा सचिव बोल्दैछु। म माननीयज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। माननीयज्यू नमस्कार। सङ्घीय संसदबाट हालसम्म पनि सङ्घीय निजामती सेवा ऐन बन्न सकेको छैन। संसदमा अवरोध कायमै छन्। प्रदेश तथा स्थानीय तहमा समायोजन भइआएका कर्मचारीहरूको सेवा सुविधा सम्बन्धी कानुन पनि अल्पत्र अवस्थामा छ। यो संसदको अवरोध कहिले खुल्छ माननीयज्यू?
साथै क्यौँ मोटर मार्गको लागि के कस्तो पहल गरिरहनु भएको छ यो बारे प्रश्न पारिदिनुहुन्थ्यो। अब कर्मचारीको हिसाबले उहाँले गरेको पहिलो प्रश्न अति सान्दर्भिक, दोस्रो प्रश्न त्यहाँको स्थानीयवासीको हिसाबले सडकसँग सम्बन्धित। हजुर, गोपाल कृष्णजी बडा सान्दर्भिक प्रश्न यहाँले राख्नुभयो। यो निजामती सेवा ऐनको सन्दर्भमा संसदमा धेरै अगाडिदेखि नै प्रस्तुत भएको, यो छलफलकै क्रममा रहेको, पारित हुन नसकिरहेको अवस्था हो। यसलाई छिटोभन्दा छिटो पारित गरेर कार्यान्वयनमा लानुपर्छ र यो कर्मचारी क्षेत्रको चाहिँ त्यो अन्यल चाहिँ छिटोभन्दा छिटो हटाउनुपर्छ भन्नेमा हामी गम्भीर ढङ्गले लागेका छौँ। लाग्नु त भएको छ, तर संसद फेरि अवरोध गरेर राख्नु भएको छ। एउटा कुरा त्यो। दोस्रो कुरा, संसद अवरोधको मात्रै कुरा होइन, संसद सञ्चालनै हुँदा पनि यो विषय चाहिँ निजामती सेवा ऐनको विषयमा छलफल नभएको होइन। अहिले अवरोधका कारणले मात्रै यो पारित हुन नसकेका पनि होइन। किन भन्दा यसका विषयवस्तुको गम्भीरता जुन छ, यो गम्भीरताले गर्दाखेरिमा अलि समय चाहिँ लिएको हो। अहिलेको जहाँसम्म संसद अवरोधको कुरा छ, यो भने त यो ऐनसँग सम्बन्धित भएर अवरोध होइन। यो त के भन्दाखेरिमा एउटा संसदीय मूल्य मान्यतालाई नै, एउटा प्रणालीलाई नै चुनौती दिने ढङ्गबाट जुन सभामुखज्यूले अथवा अहिलेको चाहिँ यो अपवित्र किसिमको चाहिँ गठबन्धन सरकारले जुन किसिमको चाहिँ षड्यन्त्रमूलक ढङ्गबाट लोकतन्त्रमाथिकै प्रहार, नेकपा एमाले माथिको मात्रै प्रहार होइन, अहिले कसैले त्यसरी बुझ्छ भने बुझ्नेको चाहिँ कमजोरी हो भन्ने म ठान्छु क्या, प्रणालीमाथि प्रहार हो। अब यो त तपाईँले लगाउने आरोप भयो, उहाँहरूले लगाउने आरोप अर्को किसिमको हुन्छ, त्यतातिर नजाउँ। हटाउनको निम्ति अहिले कति मात्रै भनौँ भन्दाखेरि जस्तो उहाँले सोध्नु भएको प्रश्नको जवाब चाहिँ तपाईँहरू त्यो ऐन पारित गर्नको लागि कसरी सघाउनुहुन्छ? एमाले पनि एउटा संसदीय दल हो, त्यो प्रमुख प्रतिपक्षी दल हो, उसको भूमिका संसदमा सबैभन्दा बढी महत्त्वपूर्ण हुन्छ। तपाईँहरूको भूमिका के हुन्छ त्यसका लागि? छिटोभन्दा छिटो संसदको अवरोध हटाउनुपर्छ। यसका निम्ति प्रमुख प्रतिपक्षी दलले राखेको संसदीय मूल्य मान्यताभित्र बस्नुहोस्, सरकारले चाहिँ त्यसलाई उल्लङ्घन गरेर नजाओस्। सभामुखजीले यसरी चाहिँ एउटा पार्टीको कार्यकर्ता जस्तो बनेर होइन, एउटा लोकतन्त्रमाथि एउटा दलीय अनुशासन, दलीय मर्यादा, दलीय मान्यता होइन जुन खालको चाहिँ राख्नुपर्ने हो, त्यसलाई चाहिँ उल्लङ्घन गर्दै कुनै अमुक पार्टीको स्वार्थका निम्ति जुन खालको उहाँले चाहिँ अग्रसरता लिनुभयो त्यस्तो गरिनु चाहिँ हुँदैन भन्ने कुरा हाम्रो माग छ। त्यो कुरा चाहिँ उहाँले सम्बोधन गर्ने बित्तिकै सरकारले अर्थात् सभामुखजीले त्यो हाम्रो चाहिँ माग सम्बोधन होइन उपयुक्त ढङ्गबाट, तर्कसङ्गत ढङ्गबाट त्यसलाई समाधान गरिनुपर्छ र छिटो यसको निकास खोजेर संसद नियमित अगाडि बढ्नुपर्छ। हामीले त्यो ठानेका छौँ। गोपालजीलाई दिने जवाब चाहिँ के हुन्छ तपाईँको? त्यो संसद छिटोभन्दा छिटो खोल्नका निम्ति हामी प्रयत्नशील छौँ र आम नागरिकको तर्फबाट पनि होइन एउटा संसदीय मूल्य मान्यताभित्र बसेर सरकारले छिटोभन्दा छिटो निकास खोजोस् भन्ने कुराको सुझाव पनि सरकारलाई दिन जरुरी छ। यसको साथसाथै संसद खुल्ने बित्तिकै यो ऐनलाई पारित गरेर स्थानीय तहका कर्मचारीहरू, सङ्घीय तहका चाहिँ कर्मचारीहरू, प्रादेशिक तहका कर्मचारीहरू एउटा सुचारू ढङ्गबाट उहाँहरूलाई पनि न्यायोचित ढङ्गबाट व्यवस्थापन गरिनुपर्छ भन्ने हामी गम्भीर छौँ। र दोस्रो प्रश्न उहाँले राख्नु भएको छ सडकको किहुँ मार्गको कुरा गर्नुभएको छ। गोपाल कृष्णजी, मलाई लाग्छ किहुँ मार्ग यो धेरै महत्त्वपूर्ण मार्ग हो। यसका निम्ति यसको प्रारम्भिक दिनदेखि नै म जानकार छु, यसको शिलान्यासदेखि नै म जानकार छु। जानकार मात्रै हुनुहुन्छ कि काम पनि गरिरहनु भएको छ? सँगसँगै जानकार भएर नै काम गर्ने हो, बिना जानकारले काम गर्न सक्दैन। त्यसो भएको हुनाले कुनै बिमारीलाई सन्चो गराउनु छ भने पहिला बिमार के हो पत्ता लगाउनुपर्छ। म यो बिमारको बारेमा राम्रो जानकार छु। किहुँ मार्ग धेरै महत्त्वपूर्ण छ। यसलाई छिटोभन्दा छिटो कालोपत्रे गरेर हाम्रो चाहिँ 0 किलोमिटरदेखि लिएर बडर भन्ज्याङ हुँदै होइन बोमासम्म यसको चाहिँ लम्बाइ पर्दछ। यसलाई मैले सडकको वर्गीकरणको हिसाबले यो नगर स्तरीय सडक हो। किन भन्दा एउटा पालिकाको एउटा छेउबाट अर्को छेउसम्म जाने सडक भनेको नगरपालिका स्तरका सडक हुन्छन् होइन। अनि त्यसमा सांसद कोष अथवा पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत मैले दुई पटकसम्म, मैले 3 पटक चाहिँ बजेट विनियोजन गर्ने अवसर पाएँ। यो सांसदको हैसियतले मेरो पहलमा हामीले त्यो विनियोजन गऱ्यौँ। त्यो गर्दाखेरिमा त्यो सडकका लागि 2 पटकसम्म हामीले 50 लाख वा सोभन्दा माथि पनि एउटा कार्यक्रम चाहिँ राख्न पाइन्थ्यो। त्यो अन्तर्गत यो सडक नै अन्यत्रबाट बजेटले खास सम्बोधन गर्न सकेन भनेर 2 पटकसम्म
मेरो समझमा चाहिँ नि सायद एकपटक 70 लाख, एकचोटि चाहिँ नि 80 लाख। त मैले सांसद कोष अन्तर्गतकै यो पूर्वाधार विकास साझेदारी अन्तर्गतकै बजेट पनि त्यहाँ विनियोजन गराएको छु र त्यसले कालोपत्रे र त्यसको स्तर वृद्धि गर्ने काममा राम्रै सहयोग पुगेको छ भन्ने मलाई लाग्छ। यति ठुलो सहयोग चाहिँ नि अरू कुनै पनि कार्यक्रमबाट त्यहाँ परेको पनि छैन। एक दोस्रो कुरा, यस वर्ष पनि मैले यो राष्ट्रिय योजना आयोग मार्फत यो सरकारले विनियोजन गर्ने विशेष बजेट अन्तर्गतको कार्यक्रम पनि यो साझेदारी जस्तो खालको कार्यक्रम हुन्छ, त्यसका निम्ति चाहिँ पनि त्यो मार्गलाई यो वर्ष हामीले बजेट विनियोजन गराएका छौँ। 50 लाख घट्दैन, त्योभन्दा माथि बजेट हामीले विनियोजन गराएका छौँ। त्यसलाई बरु अलि छिटोभन्दा छिटो हाम्रो गोपाल कृष्ण सुवेदी जस्तै एउटा सचेत व्यक्तिहरूले त्यो बजेट समयमा नै सही ढङ्गबाट खर्च गराउनेतर्फ ध्यान दिनु होला। यो सडक हामीले राम्रो गरी चाहिँ सम्पन्न छिटै गर्छौँ। अर्को प्रश्न सुनौ ल अब। ठिक छ। नमस्कार माननीयज्यू, म चक्र कुँवर, भिमाद नगरपालिकाको खेलकुद प्रशिक्षक। हाम्रो भिमाद नगरपालिकामा खेलकुदको क्षेत्रमा जुन आधारभूत संरचनाहरू धेरै कम छ, त्यसको लागि तपाईँले त्यहाँबाट अलिक बजेटहरूको विनियोजन गरिदिनु भयो भने, पहल गरिदिनु भयो भने खेलकुद क्षेत्रमा खेलाडीहरूलाई पूर्वाधार तयार भयो भने मात्रै हामीले व्यावसायिक रूपमा खेलाडीहरू उत्पादन गर्न सक्छौँ। अघि सडकको कुरा गर्थ्यौँ, अहिले खेलकुदको कुरा आयो। ठिक। चक्र कुँवरजीले राम्रो प्रश्न उठाउनु भएको छ। यो खेलकुद भनेको हाम्रो खालि एउटा फिजिकल्ली मात्रै नभएर यो अन्य क्षेत्रसँग पनि सम्बन्धित छ। यसले चाहिँ एउटा शैक्षिक बौद्धिक क्षेत्रलाई पनि यसले प्रभाव पार्छ। यसमा हामी सचेत छौँ। जहाँसम्म यो खेलकुद विकासका निम्ति कार्यक्रमको कुरा छ, यो धेरै ठाउँमा अब खेलकुद सामग्री, खेल मैदान, त्यसका पूर्वाधारहरू निर्माण गर्ने कुरा हुन्छन्। यसका निम्ति हाम्रो नगर सरकारले गुरु योजनाका साथ आफ्नो चाहिँ टोलमा, आफ्ना ओडाहरूमा, आफ्ना पालिकामा कति खेल मैदानहरूको जरुरी छ, कस्ता कस्ता प्रकारका खेलहरू चाहिँ जरुरी छ, त्यहाँका युवाहरूमा रुचि के छ भन्ने कुरालाई चाहिँ हेक्का राखेर गुरु योजनाका साथ हामीले पहिला त्यो तयार गर्न जरुरी छ। अब तपाईँ 4 वर्षको कार्यकाल सकिसक्यो, अहिलेसम्म स्थानीय सरकारबाट त्यस्तो खालको गुरु योजना आउने र तपाईँसँग समन्वय गर्ने त्यो चाहना व्यक्त हुने त्यस्तो चाहिँ भएन? यस्तो छ, यसका निम्ति त त्यति धेरै अरू छलफल गर्नुपर्ने, माथि चाहिँ समन्वय गर्नुपर्ने कुरा त्यति धेरै हुँदैन। किनभने यो विषयमा हाम्रा नगर सरकारहरू, स्थानीय सरकारहरू पनि सचेत छन् हैन। त्यसो भएको हुनाले हाम्रा जस्तै अब भिमाद नगरपालिकाकै अलि चक्रजीले कुरा गर्नुभयो, त्यहाँ हाम्रो 9 वटा वडा हुन्। 9 वटा वडामा मानिलिनुहोस् 150 चाहिँ टोलहरू होलान्। ती टोलहरू मध्ये कुन कुन ठाउँमा चाहिँ हाम्रा खेल मैदानहरू, क्रिकेट मैदान हो कि, फुटबल भलिबल हो कि, बास्केटबल हो कि, यो कुराहरूको प्लान गराउने कुरा त नेपाल सरकारले स्वाभाविक रूपमा नै निर्देशित गरेको छ र तत्त शीर्षकमा चाहिँ बजेटका विनियोजनका प्रबन्ध पनि गरेको छ। खेल क्षेत्रमा यसो गर्ने। तर तपाईँले अघि भन्नुभएको थियो नि, स्थानीय पूर्वाधार साझेदारी विकास कार्यक्रम अन्तर्गत खेलकुदका लागि तपाईँहरूको बजेटको अंश चाहिँ किन छुट्टिँदैन कि? प्रश्न त्यहाँनिर हो नि त। यस्तो छ, त्यो खेलकुद अंश भने पनि के हो भन्दाखेरिमा पूर्वाधार विकासमा चाहिँ नि गर्न मिल्छ। त्यो पनि त पूर्वाधार विकासकै कुरा हो। पूर्वाधार विकासमा मिल्छ। यसको निम्ति के हो भन्दा सबै बजेट हामीले खेलकुद क्षेत्रमा लगाउनु पनि मिल्दैन र पूर्वाधार साझेदारी कार्यक्रम भनेको बजेट ठुलो पनि होइन। एउटा पालिकामा मानिलिनुहोस् 80 करोडको बजेट हुन्छ हैन। एउटा पालिकामा 80 करोडको बजेट हुन्छ। अनि त्यसपछि सांसद पूर्वाधार विकास साझेदारी कार्यक्रमको कति हुन्छ? 4 करोड। 4 करोडले कति हेर्नुपर्छ? 43 वटा वडा। एक प्रकारले भन्दा 6 वटा पालिका हैन, 2टा नगरपालिका, एउटा नगरपालिका 2टा वडा, अनि त्यसपछि हाम्रो 3टा गाउँपालिका। बजेटको अंश कति हो? यो त हात्तीको अगाडि तिलको दाना जत्रो बजेट हो। फेरि सङ्घीय सांसदहरू भनेका यी पूर्वाधार साझेदारी कार्यक्रम भनेका आयोजना बाँड्ने होइन। यो भने त कहीँ कहीँ छिटफुट अप्ठ्यारो परेको ठाउँमा सारै जनताले चाहिँ यहाँ समस्या पर्यो भने ठाउँमा केही अलिअलि चाहिँ एउटा राहत स्वरूप जस्तो चाहिँ प्रदान गर्ने खालको कार्यक्रम हो। तर सांसदको दायित्वमा पर्ने कुरा सडक मात्रै होइन, खानेपानी मात्रै होइन, खेलकुद पनि त हो नि। खेलकुद पनि हो। त्यसमा पनि त तपाईँहरूको ध्यान त पुग्नु पर्यो नि त। प्राथमिकता केमा दिने भन्ने कुरा हुन्छ। मान्छेले चाहिँ सडक पूर्वाधार मैले अघि भनिहालेँ, सबैभन्दा मुख्य कुरा भनेको युवाहरूका लागि पनि सबैका लागि के भन्दा पहिला सडक हुँदो रहेछ विकासको पहिलो कुरा। अब यसरी बुझौँ कि तपाईँले यो 4 वर्ष कार्यकालमा खेलकुदमा त्यति धेरै ध्यान पुर्याउनु भएन भन्ने हिसाबले बुझ्नु पर्यो? होइन, पुर्याएको छु।
पुर्याएको छु। खेलकुद मैदान निर्माण गर्ने भन्ने पनि केही कार्यक्रमहरू परेका छन् क्या। तर अब सबै ठाउँमा हामीले पार्यौँ कि पारेनौँ भन्दा सबै ठाउँमा पारेनौँ। चक्रजीलाई के जवाफ दिने त अब अहिले? त्यसो भएर चक्रजीलाई हामीले दिने जवाफ के भन्दा पहिलो कुरा हामीले नगर सरकार मार्फत हामीले पनि भन्छौँ, उहाँहरूले पनि पहल गर्नु पर्यो होइन। कुन टोलमा कुन वडामा हामीले चाहिँ खेलकुदको मैदानहरूको जरुरी हो त्यसको गुरु योजना बनाउनु पर्यो होइन। मास्टर प्लान भन्छ नि, मास्टर प्लान बनाउनु पर्यो। अनि मास्टर प्लान अन्तर्गत हामीले चाहिँ कार्यक्रमहरू दिँदै जानु पर्यो। अब यसपटक मास्टर प्लान बन्न सकेन, गुरु योजना बन्न सकेन, अर्को पटक स्थानीय तहको चुनाव हुन्छ, प्रतिनिधि सभाको चुनाव हुन्छ, त्यस पछाडि बन्ने कुरा, त्यस पछाडि गर्ने कुरा बनेन म भन्दिनँ, बनेको होला बने पनि तपाईँलाई थाहा भएन। तर म सांसदलाई त्यो सबै कुराहरू जानकारी नहुन पनि सक्छ। किन भन्दाखेरिमा अब खेल मैदानहरूका कुरा, आमा समूहका भवनहरूका कुराहरू सबै कुरा त जानकारी हुँदैन। अब यसमा सङ्घीय सांसदको फेरि के हुन्छ भन्दा यो अधिकार क्षेत्रभित्र पनि पर्दैन। यो त कुरा के हो भन्दा हामीले त्यही पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत सम्बोधन गर्नु भनेदेखि त्यो आफैले डाइरेक्ट बजेट विनियोजन गर्न सकिने कुरा हो। अरू कुरा नीतिगत रूपमा भन्ने हो, हामीले नगरपालिकालाई भनेका पनि छौँ। र सँगसँगै म के भन्न चाहन्छु भन्दा नेपाल सरकारको तर्फबाट खेलकुद मन्त्रालय अन्तर्गतबाट एउटा दुईटा कार्यक्रम हामीले होइन त्यसका निम्ति मन्त्रालयमा चाहिँ नि को ध्यानाकर्षण गराएर पार्न मिल्ने भएको हुनाले त्यसका निम्ति 2 ठाउँमा शुक्ला गण्डकी नगरपालिकामा 1, भिमाद नगरपालिकामा 1 गरेर 2टा हामीले केन्द्रीय सरकार मार्फतका कार्यक्रम पनि पारेका छौँ। जस्तै यो गणपते भन्ने शुक्ला गण्डकी नगरपालिकाको वडा नम्बर 8मा हामीले प्रत्येक वर्ष 25 लाखमा नघटाइकन, मेरो विचारमा 2 वर्ष पक्का पर्यो, सायद 3 वर्ष, यो वर्ष समेत गर्दा तेस्रो पटक चाहिँ त्यहाँ बजेट पर्छ। त्यसले खेलकुद रङ्गशालाको चाहिँ नि त्यो पूर्वाधार निर्माण गर्ने काम भएको छ। भिमादमा चक्रजीलाई पनि म भन्न चाहन्छु, भिमाद नगरपालिकाको सबैभन्दा केन्द्र भागमा रहेको भिमाद नगरपालिका वडा नम्बर 6 को रङ्गशालाको स्तर वृद्धि गर्न भनेर यो वर्ष पनि मेरो विचारमा 25 लाखभन्दा माथि पैसा परेको छ। पोहोर साल पनि हामीले पहल गरेर पारेका छौँ। त्यसको राम्रो सदुपयोग गरौँ। अरू ठाउँमा आवश्यक ठाउँमा उहाँहरूले एउटा योजनाबद्ध ढङ्गबाट अगाडि बढाउनुहोस्, हामी त्यसलाई चाहिँ ध्यान दिने चाहिँ कोसिस चाहिँ हामी गर्छौँ। अब अर्को प्रश्न सुनाउँछु है तपाईँलाई। हुन्छ। मेरो नाम चाहिँ शर्मिला अम्रे, म कृषि जहानमा नाप्रासाको रूपमा चाहिँ कार्यरत छु। तनहुँ जिल्लाभरिमा चाहिँ सबै नाप्रासाको मात्रै कर्मचारी र थाई कर्मचारी भन्ने कुल अलिअलि मात्र 1-2वटा गाउँपालिका नगरपालिकामा हुनु होला, सबै करारको हुनुहुन्छ। अनि त्यही माथि हामीलाई चाहिँ नाप्रासाकोमा काम गर्दाखेरि चाहिँ अब अधिकृत लेभलको भए चाहिँ सजिलो हुन्थ्यो होइन। नाप्रासा भएर अधिकृत लेभलको काम गर्दाखेरि चाहिँ हामीलाई गाह्रै नै हुन्छ, कागजपत्रदेखि लिएर अब कृषकहरूको समस्याहरू बुझाउँदाखेरि समाधान गर्दाखेरि चाहिँ अब त्यही नै हो। तनहुँ जिल्लाभरि नै कृषि अधिकृत आइदिनु भएकोमा चाहिँ राम्रो हुन्छ, सजिलो हुन्छ। अब यो कृषि अधिकृतहरूको प्रबन्धको जहाँसम्म कुरा छ, यसको हाम्रा कृषिसँग सम्बन्धित अधिकांश कुराहरू अहिले के हुँदो रहेछ भन्दाखेरिमा प्रदेश सरकारको अधिकार क्षेत्रभित्र पर्छ है। त्यसमा पनि एउटा निश्चित क्राइटेरिया चाहिँ तोकेको छ। अब कृषि ज्ञान केन्द्र हाम्रो दमौलीमा छ, सायद त्यसले अब 1-2 जिल्ला कुन जिल्ला चाहिँ नि उसले हेर्छ, कार्यक्षेत्र छ। तनहुँ जिल्ला त स्वाभाविक रूपमा त्यहीँबाट हेरिन्छ। अब त्यसमा प्राविधिकहरूको कति जरुरत पर्यो होइन, अन्य कृषिसँग सम्बन्धित अब मलबिउदेखि लिएर होइन, अब सिँचाइ सुविधादेखि लिएर अब यावत कुराहरू चाहिँ त्यहाँ पर्छन्। अब त्यसका निम्ति विधिवत ढङ्गबाट हामीले हाम्रो जिल्लालाई जरुरत पर्ने होइन, जिल्लाको कृषि ज्ञान केन्द्रले अथवा पशुसँग सम्बन्धित अब भेटनरी अफिसले होइन, उहाँहरूले आवश्यक पर्ने जनशक्तिका बारेमा उहाँहरूले प्रक्रियागत ढङ्गले अगाडि बढाउन पर्यो। र नेपाल सरकारले गर्नुपर्ने, सङ्घीय सरकारले गर्नुपर्ने कुनै पदपूर्ति अब लोकसेवाबाट हो अथवा चाहिँ अरू कुन विधिबाट हो, त्यसका निम्ति अब हाम्रो तर्फबाट पहल हुन्छ होइन, विधिवत आउनु पर्यो। अब मलाई लाग्छ धेरै कुराहरू अहिले हाम्रो प्रदेश सरकार मार्फत चाहिँ नि यो पदपूर्ति हुने होला। त्यसले गर्दाखेरिमा उहाँले भन्नुभएको एकदम महत्त्वपूर्ण कुरा छ, म पनि भन्न चाहन्छु। र मैले 1-2 चोटि मन्त्रालयमा र संसदमा पनि प्रश्न उठाएको छु क्या, शून्य समय अथवा विशेष समय लिएर पनि भनेको छु के भन्दाखेरिमा हाम्रो कृषिको उत्पादन वृद्धि गर्नको निम्ति, आत्मनिर्भर हुनका निम्ति हामीले मलबिउ मात्रै भएर पुग्दैन। हामीलाई सँगसँगै के भन्दाखेरिमा प्राविधिक जनशक्ति पनि उपलब्ध गराउनु पर्यो। प्रत्येक वडामा
कमसेकम एउटा चाहिँ कृषि विशेषज्ञ अथवा कृषि को बारेमा चाहिँ किसानहरूलाई सल्लाह दिने सुझाव दिने के भन्छ अब जेटी भन्छ होइन अथवा के भन्छ उहाँहरूको त्यो खालको दरबन्दी पनि हुनु पर्यो। तब नै किसानहरूले चाहिँ होइन सही ढङ्गबाट चाहिँ कृषि उत्पादनलाई गर्न सक्छन्। यसको साथसाथै के हुन जरुरी छ भन्दा बजारीकरणको पनि जरुरी छ। अहिले किसानको समस्या भनेको एक प्राविधिक जनशक्तिको अभाव छ, एकातिर मान्छे बेरोजगार छौँ भनेर भनिराखेको अवस्था छ, अर्कोतिर चाहिँ के भन्दाखेरिमा प्राविधिक पुगिराखेको छैन। यसका निम्ति सरकारले पर्याप्त ध्यान दिनुपर्छ। अहिले कमी भएको कुरामा म एकदम अमागाईजीले भनेको कुरामा म एकदम सहमत छु। यसका निम्ति मेरो तर्फबाट गर्ने प्रयत्न म कृषि ज्ञान केन्द्रलाई अथवा हाम्रो यहाँ सङ्घीय कृषि मन्त्रालयलाई पनि ध्यानाकर्षण गराउने कुरामा हामी चाहिँ पहल गर्छौँ। अर्को प्रश्न सुनौँ ल अब। हजुर माननीयज्यू, यहाँलाई नमस्कार छ। तनहुँ जिल्ला शुक्ला गण्डकी नगरपालिका पशु सेवा शाखाको शाखा प्रमुख ईश्वर रेग्मी बोलिरहेको छु। हाम्रो यस ठाउँमा व्यावसायिक फार्महरू सञ्चालन भएको कुरा त यहाँलाई जानकारी नै छ। प्रत्येक टोल टोल गाउँ गाउँमा हजुरै पुग्नु भएको छ। यस्ता फार्महरू सञ्चालन गर्दाखेरि अलिकति दक्ष प्राविधिक प्रत्येक फार्ममा हप्तामा एकपटक भिजिटिङ गर्न सक्ने गरेर प्राविधिकको व्यवस्था पनि गर्दा राम्रो हुन्थ्यो। दोस्रो कुरो, अनुदान वितरण गरिरहनु भन्दा एकदम सस्तो पर्सेन्टमा 0% अथवा 1% मात्र लोन प्रवाह गर्न सकियो भने हामीलाई चाहिँ कृषकहरूको चाहिँ अलि स्तर उन्नति हुने थियो भन्ने मेरो यहाँलाई अनुरोध छ। ठिक छ। कृषि फर्महरूमा दक्ष प्राविधिकहरू पुगेनन्। उहाँले भनेको कुरामा म 100% सहमत छु। पुगेनन्, पुर्याउनुपर्छ। यसका निम्ति चाहिँ नि अब नेपाल सरकारको हामीले अब नीतिगत तहबाट नै होइन प्राविधिकहरू यथासम्भव धेरै पुर्याउनको लागि कोसिस गर्ने कुरामा मेरो प्रयत्न पनि हुन्छ। म ध्यानाकर्षण गराउँछु। जहाँसम्म यो एकदम त्योभन्दा अझ महत्त्वपूर्ण कुरा रेग्मीजीले उठाउनु भयो, के भन्दा यो अनुदानभन्दा हामी सस्तो दरमा बरु हामी लोन लिन चाहन्छौँ। एकदम ठिक हो। यो अनुदानबाट उँभो लागिँदो रहन्छ क्या। अनुदान भन्यो अब त्यो तिर्नु पनि पर्दैन भन्यो, मान्छेले ध्यान पनि नदिने हुन्छ। अब अलिकति सस्तो दरमा चाहिँ हामीले ऋण पाइयो भनेदेखि त हामी उत्पादन गरेर त्यो हामी फिर्ता गर्छौँ, किस्ताबन्दी रूपमा फिर्ता गर्छौँ। यो धेरै हिम्मतिलो प्रश्न पनि हो भन्ने मलाई लाग्छ कि उहाँले जुन प्रसङ्ग उठाउनु भयो। हामी अनुदान चाहन्नौँ, हामी ऋण चाहन्छौँ, हामी पौरख गर्छौँ र हामी फिर्ता गर्छौँ। यो एकदम ठिक कुरा हो। यसका निम्ति चाहिँ नि नेपाल सरकारले धेरै प्रकारका उत्पादन वृद्धिसँग सम्बन्धित केही अनुदानहरू र केही चाहिँ नि अब सस्तो दरमा ऋण, विशेष गरिकन सस्तो दरमा ऋण उपलब्ध गराउने कार्यक्रमहरू सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओलीकै पालामा, हाम्रै पालामा, मै सांसद भए पछाडि पनि नेपाल सरकारले विदेशबाट फर्केका युवाहरूलाई होइन, दलित वर्गका चाहिँ नि उद्यमी साथीहरूलाई, महिला उद्यमीहरूलाई होइन आदि आदि शीर्षकमा सस्तो ब्याज दरमा ऋण उपलब्ध गराउने र शैक्षिक प्रमाणपत्र राखेर समेत ऋण उपलब्ध गराउने, सहुलियतपूर्ण ऋण उपलब्ध गराउने कार्यक्रमहरू ल्याएको छ। त्यसलाई विधिवत ढङ्गबाट उहाँहरूले माग अगाडि बढाउनुपर्छ र त्यसलाई चाहिँ हाम्रा सम्बन्धित अनुगमन गर्ने जिम्मेवार कर्मचारीहरूले अनुगमन गर्नुहुन्छ र त्यसलाई चाहिँ मेरो तर्फबाट पनि यदि उद्यमी हाम्रा फार्म सञ्चालक साथीहरूले चाहिँ त्यो ऋणका निम्ति होइन उपलब्ध गराउनका निम्ति हामीले पनि केही भन्नुपर्ने, ध्यानाकर्षण गराउनु पर्ने भयो भने सम्बन्धित अफिसमा हामीले कृषि ज्ञान केन्द्र अथवा प्रादेशिक कृषि हेर्ने मन्त्रालयलाई पनि हामीले भन्नेछौँ। प्रायः यस्तो लोनको निम्ति के हुँदो रहेछ भन्दा प्रादेशिक मन्त्रालयबाट वितरण गर्ने प्रावधान रहेछ, कृषि ज्ञान केन्द्रबाट सिफारिस गर्ने, सम्बन्धित अझै तल चाहिँ हाम्रो के भन्छ त्यो सम्बन्धित पालिकाहरूमा पनि हुन्छ एउटा कृषि हेर्ने चाहिँ कार्यालय, त्यसबाट चाहिँ सिफारिस गर्ने अनि कृषि ज्ञान केन्द्रमा आउने, कृषि ज्ञान केन्द्रले चाहिँ प्रदेशमा सिफारिस गर्ने र त्यहाँबाट विनियोजन गर्ने हो। यसका निम्ति हाम्रो चाहिँ ध्यान जान्छ। मेरो ध्यानाकर्षण चाहिँ आज पनि रेग्मीजीले गराएपछि पनि अझ थप ध्यानाकर्षण चाहिँ भयो। तर यस विषयमा एउटा समस्या के छ भने हामीले बारम्बार रिपोर्टिङ पनि गरेका छौँ। हजुर, सरकारले ऋण उपलब्ध गराउने त भन्यो, त्यो शैक्षिक प्रमाणपत्र धितोमा राखेर होस् अथवा वैदेशिक रोजगारीबाट फर्किएको अथवा उद्यम गर्न चाहने युवाको लागि, तर बैङ्कहरूले ऋण दिँदैनन्। समस्या त्यहाँनिर छ। अहिले तपाईँहरूले बुझ्नु भएको छ कि छैन? अब सांसदको हिसाबले बैङ्कहरूले ऋण दिने वातावरण बनाउन, तपाईँहरूले घोषणा गरेको कार्यक्रमलाई चाहिँ लागू गर्न, गाउँ गाउँमा रोजगारी सृजना गर्न के गर्नुहुन्छ तपाईँहरू? यो हजुरले भनेको कुरा फाटफुट त हामीले सुनेकै छौँ। किसान साथीभाइहरूले, उद्यमी कृषकहरूले, साना साना उद्योग गर्न चाहने उद्यमीहरूले
सरकारको नीति कार्यक्रम चाहिँ नि व्यवहारमा अलि लागू भएन भन्नुभएकै छ। हामीले बैंकका साथीहरूलाई पनि, अधिकृत जीवहरूलाई पनि, प्रमुखलाई पनि, सम्बन्धित फाँटको कर्मचारी साथीलाई पनि बेला बखत मैले पनि भेटेको छु। जस्तै कृषि विकास बैंकका प्रमुखज्यूलाई मैले पनि तनहुँमा भेटेर 1-2 चोटि मैले ध्यानाकर्षण गराएको छु। खै बाख्रा पालन गर्छौँ भन्नुहुन्छ, भैँसी पालन भन्नुहुन्छ, तरकारी खेती भन्नुहुन्छ, किसानले ऋण पाइएन, या त विभिन्न खालका चाहिँ उल्झनहरू चाहिँ खडा भए भन्नुहुन्छ। यो किन यसो गर्नुहुन्छ, सहज ढङ्गबाट उपलब्ध गराउनु पर्यो भन्ने कुराहरू हामी त्यहाँ कार्यान्वयनको तहमा पनि हामीले भनेका छौँ। यसो गरौँ न, तपाईँको निर्वाचन क्षेत्रमा नि, तपाईँको निर्वाचन क्षेत्रमा तपाईँको पहलले कतिजना युवाले यस्तो खालको ऋण पाए, केही तपाईँसँग जवाब छ? यस्तो हुन्छ, त्यो छैन र त्यो दिन म चाहँदा पनि चाहन्न। किन चाहन्न भने एउटा चुनावमुखी भएर मैले फलानु व्यक्तिलाई, रामबहादुरलाई, श्यामबहादुरलाई, हरिबहादुरलाई, कृष्णप्रसादलाई दिलाएँ भन्नेतर्फ चाहिँ मेरो ध्यान जाँदैन। तर समन्वयको कुरा हो नि त, समन्वयको कुरा हो नि, समन्वयको कुरा हो। यसका निम्ति के भन्दाखेरिमा जसको क्राइटेरिया पुरा भएको छ, क्राइटेरिया पुरा भएका व्यक्तिहरू जोसुकै हुन्, उनीहरूलाई चाहिँ नि हाम्रो सम्बन्धित जिम्मेवार निकायले चाहिँ नि सहुलियत चाहिँ ऋण उपलब्ध गराउनुपर्छ। सरकारको नीति अन्तर्गत अनुदानको कार्यक्रम छ, अनुदान उपलब्ध गराउनु पर्यो। भन्सुनको भरमा गरिनु हुँदैन। त्यो मैले कहिल्यै गरिनँ, म गर्दा पनि गर्दिनँ। तर तपाईँले कम्तीमा पनि आफ्नो निर्वाचन क्षेत्रमा यति युवाले चाहिँ ऋण लिएका छन् र यति युवा व्यवसायी छन् भनेर जानकारी राख्न सकेदेखि तपाईँलाई थाहा हुन्थ्यो नि त, यति युवालाई अब रोजगारी दिलाउनुपर्छ, त्यसका लागि मैले यसरी पहल गर्नुपर्छ भन्ने कुरा होइन। यो नीतिगत कुरामा मैले ध्यान दिएको छु, नीतिगत दिएको छु, व्यक्तिगत दिएको छैन। र व्यक्तिगत मैले भनिहालेँ, व्यक्तिगत दिने कुरा भन्दा पनि हाम्रो जिल्लामा ती तथ्याङ्क पनि राख्ने, उपलब्ध गराउने हाम्रा अफिसहरू छन् नि, ती अफिसहरूसँग हामीले रिपोर्ट लिने कुरा एउटा होला। त्यो त अहिले तत्काल मैले हिजो आज त लिया छैन। तर विगत समय एमाले चुनाव लड्दै गर्दाखेरि त्यति बेला नेकपा थियो, घोषणापत्र संयुक्त थियो तपाईँहरूको, नेकपा भइसकेका थिएन, दुवैको घोषणापत्र संयुक्त रूपमा तपाईँहरूले चुनाव लड्नु अगाडि बनाउनु भएको थियो। त्यसमा चाहिँ यति युवालाई हामी रोजगारी दिन्छौँ 5 वर्षभित्रमा भन्नुभएको थियो। आज तथ्याङ्क भन्न सक्ने तपाईँसँग जवाब छैन। मैले त्यो घोषणापत्रमा पनि छैन। यति 1000 युवा छन्, यति 100 छन् होइन, हाम्रा धेरै छन्, हजारौँ छन्। त्यो त हामीले तथ्याङ्क खोज्यो भने ल्याउन त सकिन्छ। किन भन्दा हामी त्यो तथ्याङ्क लिएर हिँड्ने, सबै नोट गरेर के कति छ भनेर हिँड्ने त्यो सम्भव पनि छैन। तपाईँले बुझ्नु भएकै छ होइन, विधायकहरूले त्यो सबै गर्न सम्भव पनि छैन। यसका निमित्त हामीले स्थानीय तहमा अड्डाहरू राखेका छौँ नि त। कति किसानहरू हुनुहुन्छ होइन, कति चाहिँ हाम्रा चाहिँ वैदेशिक रोजगारमा हुनुहुन्छ, कति चाहिँ गाई पालक किसान हुनुहुन्छ, कति भैँसी पालक हुनुहुन्छ होइन, कति चाहिँ हाम्रा उद्योग सञ्चालन गर्नुभएको छ भन्ने कुराको तथ्याङ्क पनि हाम्रा ती अड्डाबाट हामी लिएर सक्छौँ। प्रत्यक्ष रूपमा तपाईँले चाहिँ म अपडेट छैन भनेर स्वीकार्नुभयो, त्यस कुरालाई त अब हामीले मान्नै पर्यो। मैले यो सबै कुरा के भन्दाखेरिमा तपाईँको कतिजनालाई रोजगारी दिनुभयो भन्ने कुरा जहाँसम्म छ नि, हाम्रो मुलुकमा के भन्दाखेरिमा धेरैभन्दा धेरै युवाहरूलाई रोजगार दिनुपर्छ। 1 वर्षमा हाम्रा 4 लाख 5 लाख युवाहरू विदेशिएका छन्, उनीहरूलाई यो देशमा चाहिँ रोजगार दिनुपर्छ, त्यसलाई योजनाबद्ध ढङ्गबाट लाग्नुपर्छ भन्ने हिसाबले नीतिगत कुरा सरकारबाट हामीले अगाडि सारेकै छौँ। तर जहाँसम्म अहिले तपाईँले भनेको तपाईँकै निर्वाचन क्षेत्रमा कति छन् भन्ने कुराको तथ्याङ्क डाटा मात्रै मैले अहिले तपाईँलाई दिन नसकेका हौँ। त्यो पनि हामीले सम्बन्धित अड्डाबाट त हामी सक्छौँ। तर रोजगारी चाहिँ जरुर पाएका छन् भन्ने हिसाबले तपाईँ भन्न सक्नुहुन्छ? छैन, रोजगार पाएका छैनन्, धेरैले रोजगार पाएका छैनन्। हामी सन्तुष्ट छैनौँ। किन भन्दा हाम्रो चाहिँ हामीले भनिराखेका छौँ के भन्दा स्थानीय तहलाई पनि भनेका छौँ के भने तथ्याङ्क सबभन्दा ठुलो कुरा हो। त्यो तथ्याङ्क राम्रोसँग लिनु पर्यो। अनि त्यसपछि त्यो तथ्याङ्क एउटा सांसदले, प्रदेशका अथवा मन्त्रीले, म एउटा सङ्घीय सांसदले, यो हामीले मात्रै लिएर सम्भव पनि छैन। यो त के भन्दाखेरिमा दर्जनौँ कर्मचारीहरू लगाएर लिनुपर्ने चिज हो नि त। त्यो त हामीसँग जसले ठोकियो नि, हामीसँग ठोकिएर ल मान्यजी रोजगार दिलाउनु पऱ्यो, म बेरोजगार भएँ भन्नेका चाहिँ मात्रै अहिले यहाँ तपाईँलाई सुनाएर त भएन। त्यो त मलाई लाग्छ धेरै जसो मेरै पार्टीकाले सुनाएको होलान्। अर्कोचोटि तपाईँ अब चुनाव लड्नु थाहा छैन, यद्यपि चुनावमा फेरि जानुभयो भनेदेखि अब हिजो मात्रै जनगणनाको तथ्याङ्क सार्वजनिक भएको छ, रोजगारी कतिले पाए कतिले गुमाए भन्ने कुरा पनि त्यहाँ अध्यावधिक भएको होला। त्यो कुरा आउला, तपाईँ हेर्नु होला र अबको चुनावमा जाँदाखेरि योजना बनाउन तपाईँलाई सजिलो हुन्छ। मैले प्रसङ्ग बदलेँ, म अर्को प्रश्न सुनाउँछु है। धन्यवाद। त्यो जरुर गरिन्छ त्यो काम चाहिँ। हजुर, 2टा मात्रै मन्त्रालयको मापदण्ड अनुसारको भवनमा सञ्चालित छन्। अरू ठाउँहरू अब 2 नम्बर र 4 नम्बर बाहेक अरू संस्थाहरू पुरानो संरचनामा आवश्यकता अनुसारको चाहिँ स्पेस नभइकन नै एकदम कन्जस्टेड रूपमा सञ्चालन भइरहेको छ। अब यसको लागि चाहिँ अब भनौँ न स्वास्थ्य मन्त्रालय अन्तर्गतको जुन मापदण्ड अनुसार तोकिएका भवनहरू छ त्यो संरचनाहरू बन्नेदेखि हामीलाई चाहिँ स्वास्थ्य सेवाहरू प्रवाह गर्नको लागि चाहिँ अलिकति सहज हुन्थ्यो भन्ने एउटा कुरा हो कि। र अब कतिपय संस्थाहरूमा अब अहिले चाहिँ
खानेपानीको समस्याहरू पनि अलिअलि भएको हुँदा अब पहिला त अब मेन भनेको संरचनाको आवश्यकता छ हामीलाई, यही कुरा हो। लोक थापा रिसिङको स्वास्थ्य शाखाको प्रमुख हुनुहुन्थ्यो। उहाँले 2वटा मात्रै स्वास्थ्य संस्थाको भवन छ ओडामा भन्नुभएको छ र कतिपय ओडाका स्वास्थ्य संस्थाहरूमा खानेपानीको पनि चरम समस्या छ भनेर भन्नुभएको छ। त्यसका लागि तपाईँको पहल के हुन्छ भन्ने उहाँको प्रश्न हो। ठिक हो, लोकजीले महत्त्वपूर्ण कुरा गर्नुभयो। म पनि रिसिङको स्वास्थ्यसँग पनि जानकार नै छु। स्वयं लोकबहादुरजी यहाँसँगै पनि मेरो चाहिँ बेला बखतमा सम्पर्क भएकै छ। त्यहाँको अवस्था के छ, त्यहाँको समस्या के छ बताउनुहोस्, हामीले के गर्नु पर्यो, यो कुराको सुझाव पनि मैले पालिकासँग मात्रै होइन स्वयं लोकबहादुरजीहरूसँग पनि ल्याएको छु। उहाँले भन्नुभयो होला, उहाँले नै भन्नुभएको छ र यसमा हाम्रो पहल पनि भइराखेकै छ। आज चाहिँ तपाईँलाई उहाँले यो सार्वजनिक मिडिया मार्फत किन भन्नुभयो भन्दा अलिक बढी नैतिक दबाब पुगोस् भनेर पनि होला भन्नुभयो। एकदम मलाई खुसी लाग्यो। यो जति प्रश्न राख्नु भएको छ म खुसी नै छु, किन भन्दा हामीले पनि त जानकारी लिनु पर्यो नि त्यहाँको। अझै छुटफुट रहेछ भने, जस्तै लोकबहादुरजीसँग त म ठोकिएकै थिएँ, म त टचमै थिएँ। मैले योभन्दा अगाडि कोभिडका बारेमा पनि के कसो छ ल है भन्ने कुरा पनि गरेको छु। त्यसो भएको हुनाले सन्दर्भ के हो भन्दाखेरिमा प्रत्येक ओडामा न्यूनतम एक-एकवटा स्वास्थ्य यसलाई चाहिँ अब भन्छ होला, सायद इकाइ भन्छ होला होइन। अब अहिले त सहरी स्वास्थ्य इकाइ पनि भन्छ, अब गाउँपालिकातर्फ सायद यसलाई चाहिँ अब स्वास्थ्य इकाइ भन्यो होला। त्यो प्रत्येक ओडामा पुर्याउने भनेर हिजै भनेको योभन्दा अगाडिको निवर्तमान सरकारकै पालामा पोलिसी ल्याएको हो प्रत्येक ओडामा होइन। 2टा छन् 3टा छन् भने हिजो सेवा पाइरहेको ठाउँमा त्यसलाई कटौती गर भने होइन, तर न्यूनतम पनि नपुगेको ओडा कतै छ भनेदेखि त्यहाँ एउटा न एउटा स्वास्थ्य इकाइ प्रत्येक ओडामा पुर्याउनु पर्छ। त्यो नीति अनुसार किन पुग्न सकेन त तपाईँको निर्वाचन क्षेत्रमा चाहिँ? त्यसका निम्ति मेरो विचारमा मेरो निर्वाचन क्षेत्रमा प्रत्येक ओडामा एउटा स्वास्थ्य इकाइ चाहिँ छैन भने म तुरुन्त मन्त्रालयमा गएर यो बारेमा ढोका ढकढक्याएर टेबल ठोकेर पनि त्यो दिलाउन चाहिँ म लाग्छु। इकाइ छ, भवन छैन, संरचना छैन, समस्या त्यहाँ छ नि त। भवनको सन्दर्भ के हो भने म भन्न चाहन्छु कि जग्गा उपलब्ध गराउने कुरा सम्बन्धित समुदायको हो। अहिले त हाम्रो जननिर्वाचित निकायहरू पनि छन्, हाम्रा ओडा समितिहरू छन्, त्यहाँबाट हामीले भवनका निम्ति जग्गा भनेर नेपाल सरकारले जग्गा उपलब्ध गराउने काम पोलिसी नीति अन्तर्गत अहिलेसम्म छैन। त्यो उपलब्ध गराइसके पछाडि भवनको सन्दर्भमा मेरो विचारमा चाहिँ नि यो 3 वर्ष 4 वर्ष पिरियड जुन मै सांसद भएपछि पनि मैले स्वास्थ्य मन्त्रालयमा गएर होइन त्यहाँका समस्याहरू अवगत गराएर धेरै ओडाहरूमा हामीले भवन पार्ने काम पनि हामीले गरेका छौँ। र जहाँ जग्गा छैन त्यहाँ पारेर मात्रै त भएन, त्यो त फ्रिज हुन्छ। फेरि भनेको जग्गाको समस्याको कारणले भवन परेको छैन, समस्या समाधान भयो भने पर्छ भन्ने कुरा तपाईँको। त्यो जग्गा उपलब्ध हुने बित्तिकै सरकारले यतिको पोलिसी घोषणा गरेपछि त यो त जुनसुकै सरकार आए पनि त गर्नै पर्यो नि, किन भन्दा यो सुरुवात भएको छ। त्यसो भएर जहाँसम्म रिसिङकै सन्दर्भमा पनि उहाँले भन्नुभएको कुरा हामीले गम्भीर ध्यान आकर्षण भएको छ। खानेपानीको कुरा पनि गर्नुभएको छ। गत वर्ष चाहिँ हामीले भिरकोटमा पनि होइन निर्माण गरेका छौँ र अन्यत्र पनि कतिपय ठाउँमा चाहिँ उहाँलाई पनि जानकारी होला। ती भवनहरू जस्तै घिरिङका, रिसिङका, भिमादकै पनि, शुक्ला गण्डकीका पनि हामीले कतिपय ठाउँमा भवनहरू परेका छन्। जहाँ जहाँ परेका छैनन् त्यहाँ छिटोभन्दा छिटो जग्गा उपलब्ध गराउने काममा स्थानीय तहले पहल गरोस्, सम्बन्धित ओडा नगरपालिका गाउँपालिकाले पहल गरोस्। अनि जहाँसम्म भवन पार्ने कुरा हो त्यसका निम्ति चाहिँ म नेपाल सरकारको नीति अन्तर्गतै बसेर पार्ने प्रयत्न गर्छौँ। जहाँसम्म खानेपानीको कुरा छ, अब स्वास्थ्य चौकी जस्तो ठाउँमा, अस्पताल जस्तो ठाउँमा होइन, जस्तै अहिले उहाँले भन्नुभएको छ नि, यो मलाई जानकारी छ हिजोको भिरकोट स्वास्थ्य चौकी अहिले आधारभूत अस्पतालको रूपमा चाहिँ हामीले स्तर वृद्धि गऱ्यौँ होइन। कमरेड केपी ओलीले नै मङ्सिर 15 गते भने नि मैले त्यो दिन चाहिँ हाम्रो रिसिङको पनि भिरकोट स्वास्थ्य चौकीलाई चाहिँ आधारभूत अस्पतालको रूपमा चाहिँ स्तर वृद्धि गरेर अब नेपालका प्रत्येक पालिकामा चाहिँ आधारभूत अस्पताल निर्माण गर्ने, MBBS डाक्टर सहित उपलब्ध गराउने भनेर जुन पोलिसी छ नि त्यो सफल पार्नका निम्ति हामी लाग्छौँ। र जहाँसम्म चाहिँ जग्गा छैन भने छिटो गरियोस्, जग्गा छ भने त्यसलाई चाहिँ हामीले निर्माणको बजेट पार्ने कुरामा हाम्रो प्रयत्न रहन्छ। नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत नै यो चाहिँ जान्छ होइन। यो सरकार चाहिँ यो विषयमा मलाई लाग्छ कुनै पनि सरकार, नेपालका सरकारहरू जुनसुकै पार्टीका बनुन्, उनीहरू अहिले आधारभूत अस्पताल निर्माण गर्ने, प्रत्येक ओडामा स्वास्थ्य चौकीहरू पुर्याउने कुरामा अब हामी त एउटा पुलको रूपमा जनताका समस्या नेपाल सरकारको चाहिँ नीति निर्माणको तहमा ल्याउने हामी हौँ।
त्यसका निम्ति चाहिँ हामीले कमी हुन चाहिँ दिँदैन। जसरी हाम्रो लोकबहादुरजीहरूले ध्यानाकर्षण गराउनु भएको छ नि, यसरी नै प्रत्येक वडाबाट चाहिँ नि सुझावहरू आओस्, दबावहरू आओस् भन्ने पक्षमा चाहिँ हामी छौँ। 1 वर्ष पछाडि तपाईँ फेरि चुनावमा भोट माग्न जानुभयो भनेदेखि जनताको बिचमा जाँदै गर्दाखेरि चाहिँ तपाईँसँग तनहुँ क्षेत्र नम्बर 2 मा यस्तो यस्तो विकास भयो, यस्तो यस्तो सुधार भयो भनेर देखाउनको लागि के हुनेछ, एकदम छोटकरीमा जान्न चाहन्छु। जरुर। हामी निर्वाचन फेरि उठे पनि नउठे पनि जनताका बिचमा त हामी निरन्तर गइरहन्छौँ नै हो। अब जहाँसम्म तपाईँले अब आफ्नो कार्यकालभन्दा पछाडि जनतासँग जाँदा के विषय लिएर जानुहुन्छ भन्ने जहाँसम्म प्रश्न गर्नुभएको छ, म हाम्रो गत निर्वाचनमा हामीले प्रकाशित गरेको हाम्रो घोषणापत्र, हाम्रा प्रतिबद्धताहरूलाई स्मरण गर्दै हामीले यो बिचमा 5 वर्षे कार्यकालमा गरेका पहल प्रयत्नहरू र त्यसका उपलब्धिहरू त्यही नै हामीले चाहिँ नोटबुकमा लिएर जाने हो। यो गरियो भनेर सम्झाउने हो। त्यो के हुनेछ, त्यो के हुनेछ, त्यो 2-3 भनेर भन्नुहोस् त। जस्तै पहिलो कुरा पूर्वाधारको क्षेत्रमा के गरियो, म त्यो कुरा चाहिँ पहिलो लिएर जान्छु। जस्तै सडक, मैले सम्भव ठाउँमा हामीले ठुला सडकहरू निर्माण गर्नेछौँ भनेको थिएँ। त्यसका निम्ति मेरो प्रयत्नमा हैन हामीले प्रयत्न गरेर केन्द्रीय स्तरमा हाम्रो पृथ्वी राजमार्गदेखि बाहेक मुगलिनदेखि कोत्रेसम्मको खण्ड हाम्रो स्वाभाविक रूपमा राष्ट्रिय राजमार्ग थियो, त्योदेखि बाहेक हामीसँग राष्ट्रिय राजमार्गहरू थिएनन्। त्यसका निम्ति हामीले पहल गरेर त्यहाँका साथीहरूको साथ सहयोग लिएर मन्त्रालयमा समन्वय गरेर हिजोको भीमकाली मार्ग सिर्फ हाम्रो प्रादेशिक स्तरको मात्रै सडक थियो, त्यसलाई हामीले सङ्घीय सडक अन्तर्गत रूपान्तरण गऱ्यौँ। त्यसको चाहिँ भीमादेखि आरुङ खोलासम्म लुम्बिनी र गण्डकी प्रदेश सेवा क्षेत्र भएको त्यो राष्ट्रिय राजमार्गमा हामीले पारेका छौँ र प्रत्येक वर्ष 5 करोडभन्दा माथिका बजेट विनियोजन भएका छन् र कालो पत्रेको काम तीव्र रूपमा अगाडि बढेको छ। त्यस्तै गरी हामीले गाईघाट गलेङ भनेको हाम्रो चाहिँ चितवनको गाईघाटदेखि लिएर हैन हाम्रो चाहिँ बागमती प्रदेश र गण्डकी प्रदेश हुँदै हैन गलेङ हुँदै आर्यभञ्ज्याङसम्म जोड्ने गाईघाट गलेङ मार्ग हामीले केन्द्रीय सडक अन्तर्गत हामीले राखेका छौँ। त्यस्तै गरी हामीले ढोरबराई ज्याग्दी करिडोर भन्दै हामीले चाहिँ ढोरबरा दुलेगौँडादेखि हामीले चाहिँ साँखे सालडाँडा ज्याग्दी करिडोर हुँदै दामाचौर भएर पाल्पा रामपुर जोड्ने सडक हामीले केन्द्रीय सडक अन्तर्गत हामीले त्यसलाई अगाडि बढाउने काम गरेका छौँ। त्यस्तै गरिकन हामीले सेती नदीका, मादी नदीका र केही मार्गका चाहिँ मा परेका चाहिँ पुलहरू, पक्की पुलहरू निर्माण गर्ने कामलाई तीव्रता दिएका छौँ। हामीले साँगे खोलाको रानीटारी पुल सम्पन्न गऱ्यौँ, हामीले चाहिँ जिदी खोलाको पुल सम्पन्न गऱ्यौँ, अब उद्घाटन गर्न मात्रै बाँकी छन्। त्यस्तै गरी हामीले सेती नदीको पुलको लागि जोड दिइराखेका छौँ, काममा केही ढिलाइ भएको छ त्यसलाई तीव्रता दिएका छौँ। मैदी खोलाको घिरिङ गाउँपालिका र स्याङ्जा जिल्ला जोड्ने मैदी खोलाको पुल अलपत्र थियो, त्यो काम अब करिब सम्पन्न भएको छ। हामी पूर्वाधार क्षेत्रमा यी कुराहरू लिएर जानेछौँ, हामीले यो गऱ्यौँ र कति कुरा हामीले गर्दा गर्दै अझै ढिलासुस्ती भइराखेको छ। जस्तै कलेस्ती दोभानको चाहिँ पुल भन्ने छ हाम्रो कलेस्ती बजारमा, ब्यास नगरपालिकाको 7 र 5 होला सायद त्यो जोड्ने, त्यो पुलका निम्ति हामीले प्रयत्न गरेका छौँ। कतिपय सडकहरूको हामीले डिपिआर गरेका छौँ, वातावरणीय मूल्याङ्कनको प्रभाव मूल्याङ्कनका कुराहरू चाहिँ गरेका छौँ। त्यस्तै गरी हामी तनहुँ जलविद्युत आयोजनालाई छिटो गरियोस् भनेर हामीले बारम्बार घचघच्याउने काम गरेका छौँ। एउटा गति पनि अब लिएर अगाडि चाहिँ बढेको छ, समयमा सम्पन्न गर भन्नेतर्फ हामी लाग्नेछौँ। कैयौँ खानेपानी योजनाहरू सङ्घ प्रदेशबाट र स्थानीय तहबाट गरिएका, मूलत मेरो पहल भनेको सङ्घीय तहबाट हेरिएका हैन विभिन्न खानेपानी आयोजनाहरू छन्। ती खानेपानी आयोजनाहरू दमौली, खैरेनी हैन जस्ता अलिकति सहरीकरणका, भीमा जस्तो सहरीकरणका, ढोरफिर्दी जस्तो अलिकति सहरीकरणका ठाउँका खानेपानी योजनाहरू सम्पन्न गराउनेतर्फ र जहाँ सम्पन्न भएका छन् त्यसलाई शुद्ध पिउने पानीको रूपमा चाहिँ विकास गराउनका निम्ति जस्तै खैरेनी टार, दमौली जस्ता ठाउँहरूमा हामीले त्यसको प्रयत्न गर्नेछौँ। त्यसो भएको हुनाले हामीले पूर्वाधार विकास, विद्युतीकरणको निम्ति पनि मैले भने कति ठाउँमा अझ छिटफुट बाँकी रहेछ भने त्यसलाई पूर्ण बनाउने कुरामा हाम्रो पहल रहनेछ। यसको साथसाथै हामीले तनहुँ जिल्ला अव्यवस्थित बसोबासीहरूको पनि ठुलो सङ्ख्या भएको जिल्ला हो, त्यसका निम्ति शुक्ला गण्डकी नगरपालिका, ब्यास नगरपालिका, देवघाट गाउँपालिका हैन जस्ता, मैले मूलतः भने भानु नगरपालिका जस्ता ठाउँहरूमा हाम्रा अव्यवस्थित चाहिँ हजारौँ
मान्छेहरू हुनुहुन्छ। अझै पनि हजारौँको सङ्ख्यामा सुकुम्बासीको पनि समस्या छ। त्यो समस्या हल गर्नका निम्ति बारम्बार हामीले प्रयत्न गऱ्यौँ। आयोगहरू बन्ने आदि कारणले फेरि विघटन हुने, यो राजनीतिक कारणले एउटा अस्थिरताले गर्दा यो समस्या ल्याएको छ। त्यो हल गर्नेतर्फ हामीले बाँकी कामहरू पनि हामी पुरा गर्नेछौँ। हामीले अहिलेसम्म गरेका कामहरू यी हुन् भन्ने कुराहरू हामीले जनताका बिचमा यिनै कुराहरू लानेछौँ। हामीले ढाँट्नु छैन, हामीले छल्नु छैन, भ्रम छर्नु छैन, तथ्यमा टेकेर हामीले चाहिँ हाम्रा कुराहरू जनताका बिचमा लिएर हामी जान्छौँ। राजनजी, चुनावमा जाँदै गर्दा अथवा जनतालाई भेट्नको लागि जाँदै गर्दाखेरि तपाईँले यो तथ्यहरू गऱ्यौँ, हामीले यो कामहरू गऱ्यौँ भनेर प्रस्तुत गरिरहँदाखेरि चाहिँ जनताले पत्याउँछन् भन्ने लाग्छ? पत्याउँछन्। गलत कुरा जसले गर्दैन उसलाई आत्मविश्वास हुन्छ। मैले हिजो पनि गलत कुरा बोलेको छैन। हाम्रो पार्टीले पनि हामीलाई निर्देशित गरेको छ, सम्भव कुरा बोल्नुहोस्, सही कुरा मात्रै गर्नुहोस् हामीलाई भनेको छ। हाम्रो आफ्नै पनि व्यक्तिगत एउटा स्वभावको कुरा पनि हुन्छ। हामीले हिजो निर्वाचनमा पनि हामीले जे कुरा सम्भव छ हामीले तिनै कुराहरू हामीले बोल्यौँ र अहिले गर्न पनि त्यसैमा टेकेर हामी अगाडि बढेका छौँ। र भोलिका दिनमा पनि हामीले जनताका बिचमा जाँदा हामी डराउनु पर्ने, हामीले शिर नेउराउनु पर्ने हामीले कुनै काम गरेका छैनौँ। तसर्थ ठाडो शिर लिएर जनताका बिचमा सकेका काम हामी सक्यौँ भन्न पुग्छौँ, नसकेका कामलाई यो कारणले सकिएन भन्ने कुरा जनताका बिचमा राख्छौँ। फेरि आगामी दिनमा त्यसलाई प्रयत्न गर्ने ढङ्गबाट हामी अगाडि बढ्छौँ। जनताले जसरी मूल्याङ्कन गर्छन्, यदि तपाईँहरूले सक्नु भएको रहन्छ, बढी कुरा गर्नुभयो, काम थोरै गर्नुभयो भन्ने लागेको रहेछ भनेदेखि जनताले दिने फैसला, दिने मतलाई तपाईँहरू स्वीकार गर्नुहुन्छ? स्वाभाविक रूपमा हामी स्वीकार गर्छौँ। किन भन्दा हामी पूर्ण लोकतन्त्रमा विश्वास गर्ने पार्टीका कार्यकर्ता हौँ। तसर्थ जनताले हामीलाई जे मूल्याङ्कन गर्नुहुन्छ हामी त्यो थानमा चाहिँ हामी रहनै पर्छ। यसमा कुनै दुविधा मान्नुपर्ने कुरा केही पनि छैन। तसर्थ मलाई विश्वास छ तनहुँ जिल्लाका जनताहरूले, मतदाताहरूले हामीले कुनै काम बिगारेका छैनौँ, सकेको हामीले सपारेकै छौँ, हामीले प्रयत्न गरेका छौँ, हामीले लापरवाही गरेका छैनौँ। त्यसले गर्दाखेरिमा तनहुँ जिल्लाका मतदाता, तनहुँ जिल्लाका जनताका बिचमा हामी जानको निम्ति मलाई लाग्छ हामीले जनतासँगको हाम्रो सम्बन्ध जीवन्त सम्पर्क छ। हस्, हुन्छ। समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद राजनजी। यहाँको लोकप्रिय हेलो सांसद कार्यक्रममा बोलाएर CIN को हेलो सांसदमा आफ्ना कुराहरू जनताका बिचमा राख्ने अवसर दिनुभयो। यहाँलाई पनि धेरै धेरै धन्यवाद। यो सँगै हेलो सांसदको समय सकिएको छ। प्राविधिक साथी सुभाष पन्तसँगै म राजन रुचाल पनि बिदा हुन्छु। हवस् त, नमस्कार।